हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने अर्ग्यानिक केमिस्ट्रीमा एउटा इन्ट्रेस्टिङ टपिक छ हाम्रो अर्को, जसलाई हामीले के भन्छौँ भने नाइट्रो कम्पाउन्ड्स भन्छौँ। ओके, नाइट्रो कम्पाउन्ड्समा हामी के पढ्छौँ भने नाइट्रोजन कन्टेनिङ जुन कम्पाउन्ड्सको फर्मेसन हुन्छ, लाइक हाम्रो के छ भने नाइट्रोबेन्जिन हैन, नाइट्रो कम्पाउन्ड्समा हाम्रो नाइट्रोबेन्जिन छ, नाइट्रो इथेन छ, हाम्रो इथेन अमाइन छ, एनिलिन छ, फिनाइल अमाइन छ हैन, हाइड्रोक्सिल अमाइन छ। त्यो सबै कुराहरूलाई हामीले नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड्स हामीले भन्न सक्छौँ त्यसलाई। ओके, त्यो कुरालाई त्यो टपिक्सलाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्न गइरहेको छौँ। ओके, पेन कपी यदि तपाईहरुले रेडी पार्नु भएको छैन भने प्लिज पेन र कपी अगाडि राख्नुस् र म सँगसँगै लेख्दै जानुस् र म सँगसँगै बुझ्दै जानुस् है। ल, without wasting time, let's start our topic, that is नाइट्रो कम्पाउन्ड्स। सो हेर्नुस् त, पहिला हामीले यसमा के भनिरहेछौँ भने नाइट्रो कम्पाउन्ड्स भनेको हो चाहिँ के? नाइट्रो कम्पाउन्ड्स भनेको कस्तोलाई भनिन्छ भने अर्ग्यानिक कम्पाउन्ड्स having NO2 as a functional group। फंक्शनल ग्रुपमा हाम्रो NO2 ग्रुप जोडिया छ भने है। अब हामीले लास्ट क्लासेसहरुमा के पढ्यौं भने कार्बोक्सिलिक एसिडको बारेमा पढ्यौं हामीले हैन। त्यसपछि हामीले के पढ्यौं त हैन, कार्बोक्सिलिक एसिड पढ्यौं, त्यसपछि त्यो भन्दा अगाडि हामीले के पढ्यौं, अल्डिहाइड एन्ड कीटोन पढ्यौं, त्यसपछि हामीले बेन्जिन पढ्यौं हैन। त्यो सबै कुरामा हामीले के पायौं भने एउटा डिफरेन्स के पायौं भने फंक्शनल ग्रुपको हामीले डिफरेन्स पायौं है। ओके, अब यसमा हामीले के गर्छौं भने फर्स्ट अफ अल अर्ग्यानिक कम्पाउन्ड्स डेफिनेसन हामीलाई एक्जाममा सोध्दैन, तर हामीले बुझ्नु चाहिँ जरुरी हुन्छ यसमा कि डेफिनेसन चाहिँ हो चाहिँ के यसमा। अर्ग्यानिक कम्पाउन्ड्स कन्टेनिङ NO2 एज अ फंक्शनल ग्रुप आर कल्ड नाइट्रो कम्पाउन्ड्स। हेर्नुस् त, यसमा जस्तै नाइट्रो कम्पाउन्ड्स यो हुन सक्छ हैन, यो हुन सक्छ अल्काइल नाइट्राइट हुन सक्छ हाम्रो, त्यसपछि अर्को हुन सक्छ 1 डिग्री नाइट्रो कम्पाउन्ड्स हुन सक्छ, सेकेन्ड डिग्री टर्सरी नाइट्रो कम्पाउन्ड्स हाम्रो हुन सक्छ। त्यो सँगसँगै हामीले यसलाई नोमेनक्लेचर गर्छौं। नोमेनक्लेचर गर्दाखेरि हाम्रो के गर्छौं भने एकदम सजिलो छ। जतिवटा कार्बन छ नाइट्रोलाई अगाडि लेख्ने, मिथेनलाई पछाडि लेख्ने, त्यही कुरा गर्छौं। हेर्नुस् त, नाइट्रोमिथेन, नाइट्रोइथेन, 2 नाइट्रोप्रोपेन। किन 2 नाइट्रो? किनकि सेकेन्ड पोजिसनमा हाम्रो के छ भने NO2 ग्रुप जोडिरहेछ, त्यसैले हामीले यसलाई के भन्नु भने 2 नाइट्रोप्रोपेन हामीले यसलाई भन्यौं। ख्याल गर्नुस् है राम्रोसँग। त्यसपछि यसलाई हामीले के भन्यौं भने 2 मिथाइल 1 नाइट्रोब्युटेन। किन भन्यो भने 2 मिथाइल 1 2 3 4 4 छ, त्यसपछि 2 मिथाइल 1 2 2 मा मिथाइल ग्रुप छ, 1 मा के छ भने 1 कार्बनमा नाइट्रो ग्रुप जोडिएको छ, अनि कार्बन नम्बर 1 2 3 4 4 छ भनेपछि यसलाई हामीले के भन्छौं भने ब्युटेन भन्छौं। हेर्नुस् त, 2 मिथाइल 1 नाइट्रोब्युटेन, ठीक छ। ओके, त्यसपछि हेर्नुस् त, यसलाई हामीले के भन्छौं भने नाइट्रोबेन्जिन भन्छौं। हामीले जनरली हेरिरहेको, यदि यो पोजिसनमा जोडिएको छ भने मेटा नाइट्रोबेन्जिन, यसमा जोडिएको छ भने अर्थो नाइट्रोबेन्जिन, यसमा तल जोडिएको छ भने प्यारा नाइट्रोबेन्जिन। हाम्रो यो के भयो भने बेसिक कन्सेप्ट भयो नाइट्रो कम्पाउन्ड्सको बारेमा। अब हामी यसलाई सिधै जान्छौं केमा, प्रिपरेसनमा। कसरी हामीले यसलाई प्रिपेयर गर्न सक्छौं भन्ने कुरालाई हामी चाहिँ डिस्कसन गर्न गइरहेको छौं है। अब हेर्नुस् त, बाइ नाइट्रेसन अफ अल्केन, अल्केनलाई हामीले नाइट्रेसन गरौँ यसमा। हेर्नुस् त, नाइट्रेसन गर्नको लागि हामीले कङ्क HNO3 हामीले युज गर्छौं। 130 डिग्री सेल्सियसमा राख्यो भने कुनै पनि एउटा इथेनलाई, दुईटा कार्बन भएको हाइड्रोकार्बन्सलाई हामीले राख्यो भने 130 डिग्री सेल्सियसमा यसले के दिन्छ भने नाइट्रो इथेनको फर्मेसन यसले गराउँछ हाम्रो, ठीक छ। अनि त्यसपछि हाम्रो के छ भने CH3 CH2 CH3 छ भने हाम्रो यसले के गर्छ भने HNO2 अथवा HONO2 यसलाई हामीले के गर्छौं भने कङ्कमा राख्छौं। कङ्कमा राखिसकेपछि 430 डिग्री सेल्सियसमा, ओके, यसलाई हामीले के गरौँ भने एउटै टेम्परेचरमा राखौं, किनकि हाम्रो यसमा के छ भने 130 डिग्री सेल्सियस नै राखौं हैन। यसले के गर्छ भने 1 नाइट्रोप्रोपेन नै बनाउँछ यसले, ठीक छ। त्यसपछि अर्को हेर्नुस् त, नम्बर 2 मा हाम्रो फ्रम अल्काइल हैलाइड्स। अल्काइल हैलाइड्सबाट हामीले कसरी यसलाई प्रिपेयर गर्न सक्छौं भन्ने कुरालाई हेर्नुस् एकचोटी। अल्काइल हैलाइड्सलाई हामीले AgNO3 मा राख्छौं, सिल्भर नाइट्रेटको सोलुसनमा राख्यो भने यसले के दिन्छ भने प्राइमरी नाइट्रो कम्पाउन्ड्सको फर्मेसन गर्छ, RnO2 को फर्मेसन गर्छ यसले, ठीक छ। त्यस्तै हाम्रो के छ भने अक्सिडेसन हामीले गर्यो भने, अमाइनको अक्सिडेसन गर्यो भने KMnO4 को प्रेजेन्समा हामीले गर्यो भने यसले के दिन्छ भने NO2 ग्रुप दिन्छ। यसले भनेको अमाइनलाई
अमाइनलाई अक्सिडेसन गर्यो भने NO2 दिन्छ, NO2 लाई हामीले रिडक्सन गर्यो भने के दिन्छ, NH2 दिन्छ। रिभर्स प्रोसेसहरु हुन्छ यसमा अक्सिडेसन रिडक्सनको। ठीक छ, यसमा हेर्नुस् त अहिलेको लागि हामीले के गर्छौं, हामीले अक्सिडेसन पढिरहेको छौं, त्यसैले NH2 ग्रुपलाई हामीले अक्सिडेसन गर्यो भने के बन्छ, NO2 बन्छ। त्यसपछि यसमा पनि हेर्नुस् हामीले KMnO4 राख्नु, यसमा के फर्मेसन भयो भने CH3 CH2 NO2 को फर्मेसन भयो, नाइट्रो कम्पाउन्डको यहाँ फर्मेसन भइरहेको छ। त्यही कुरालाई हामीले यसमा देखायौं। यो पनि हेर्नुस्, यसमा हामीले अक्सिडेसन गरेर सिधै हामीले के बनायौं भने नाइट्रोबेन्जिनको फर्मेसन गरायौं। एक्जाममा सोध्न सक्छ तपाईहरुलाई है, एक्जाममा सोध्न सक्छ कि यो क्वेशनमा तपाईहरुले चेन रिएक्सनमा A बाट B भन्दाखेरि हामीले जस्तै KMnO4 युज गर्छौं र B हाम्रो कम्पाउन्ड के फर्मेसन हुन्छ भनेर तपाईहरुले सोध्यो भने त्यतिबेला तपाईहरुले के गर्नुपर्छ भने यो चाहिँ राख्नु पर्छ तपाईहरुले। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु? क्लियर हुनुहुन्छ भने क्लियर छु भनेर एकचोटी कमेन्ट गर्नुस् त मलाई है। यदि क्लियर हुनुहुन्न भने मलाई फेरि पनि एकचोटी सोध्नुस्, त्यसपछि क्या कुन साइडमा कन्फ्युजन छ मलाई फोन गर्नुस्, सोध्नुस्, भिडियो खोल्नुस् अगाडि अनि मलाई सरी भिडियोको यो पोइन्टमा यो यति मिनेटमा मैले बुझिन सर भनेर क्वेशन सोध्नुस् मलाई। ओके, पोसिबली म जति सक्दो तपाईहरुलाई टाइम दिन कोसिस गर्छु। ओके, ल पहिला यति चाहिँ राम्रोसँग बुझ्नुस्, त्यसपछि हामी यसको सिधै जान्छौं केमा भने प्रिपरेसनमा जान्छौं। सरी, प्रिपरेसन हामीले पढिसक्यो, हामीले यसको के जान्छ भने रिएक्सन्सहरुमा जान्छौं। कस्तो कस्तो टाइपको रिएक्सन्सहरु यसले दिन्छ त्यो रिएक्सन्सहरुमा हामी जान्छौं। स्क्रिनशट हाल्नु भएको छैन भने स्क्रिनशट टेक्नुस्, कपीमा लेख्दै हुनुहुन्छ भने भिडियोलाई पज गर्नुस् र यसलाई लेख्न कोसिस गर्नुस्। ओके, र बुझ्न कोसिस गर्नुस्। ठीक छ, ल पहिला लेख्नुस्, त्यसपछि हामी अर्कोमा जान्छौं। ओके, यहाँसम्म सारिसक्नु भयो होला तपाईहरुले है। यहाँसम्म सारिसक्नु भयो भने अब चाहिँ हामी जान्छौं त्यसपछि यसको रिएक्सन्समा जान्छौं। कस्तो कस्तो टाइपको यसले रिएक्सन शो गर्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं। नम्बर फर्स्टमा हाम्रो के छ भने H2 र PT र अथवा PD सँग हाम्रो रिएक्सन छ। हेर्नुस् त, रिडक्सन विथ H2PT अथवा H2PD सँग राखेर हामीले के गर्छौं भने यसलाई रिड्युस गर्छौं। रिड्युस गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं। त्यसपछि हेर्नुस् त यसमा के बन्दो रहेछ त, नाइट्रो कम्पाउन्ड जस्तै RNO2 लाई 3H2 मा राख्नुस् र H2PD मा राख्नुस् अथवा PT मा राख्नुस्, जुनमा राख्दा पनि खासै फरक पर्दैन। रिडक्सन गरिरहेको छ भने यसमा के फर्मेसन हुन्छ भने RNH2 को यसमा हाम्रो के हुन्छ फर्मेसन हुन्छ। सँगसँगै हाम्रो के हुन्छ भने वाटर पनि निस्किन्छ। हेर्नुस् त, कुनै पनि रिएक्सन्समा हाम्रो के छ भने यदि हाम्रो कुनै पनि रिएक्सन्समा अक्सिजन छ र हाइड्रोजन छ भने वाटर हाम्रो के हुन्छ अभियसली निस्किन्छ। हामीले 2 र 3 किन युज गरिरहेका छौं भने किनकि हामीले यसलाई ब्यालेन्स गर्न कोसिस गरिरहेका छौं है। ल अर्को हेर्नुस्, एक्जाम्पलको लागि CH3 CH2 NO2 प्लस 3H2, त्यसपछि हेर्नुस् त H2PD मा राख्नु हामीले। यसमा के भन्यो भने CH3 CH2 NO2 प्लस 2H2O। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, यसलाई हामी के भन्छौं, नाइट्रोइथेन। ठीक छ, यसलाई हामीले के भन्यौ, नाइट्रोइथेन भन्यो हामीले यसलाई। अब त्यस्तै अर्को हेर्नुस् त, हाम्रो जस्तै सरी यसमा हाम्रो के हुन्छ NH2 भन्छ है। यसलाई हामीले के भन्छौं, हेर्नुस् त इथेन अमाइन भन्छौं है। यसलाई हामीले ख्याल गर्नुस् तपाईहरु, यसलाई हामीले भन्छौं अमाइनको फर्मेसन हुन्छ यसमा। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु? ओके, त्यसपछि नम्बर 2 मा जाम हामी। नम्बर 2 मा चाहिँ हाम्रो रिडक्सन विथ LiAlH4। रिडक्सन विथ LiAlH4। LiAlH4 सँग हाम्रो रिडक्सन हुँदाखेरि के बन्छ त, हेर्नुस् त एकचोटी। जस्तै RNO2 छ हाम्रो र यसले के गर्यो भने LiAlH4 सँग रिडक्सन गर्यो भने के बन्छ हेर्नुस् त। यसमा के बन्छ RNH2 त रिडक्सनको प्रोडक्ट आउने नै भयो। त्यसपछि हाम्रो के हुन्छ भने वाटर त हाम्रो आउँछ नै। किन आउँछ हाम्रो वाटर, किनकि हाम्रो यसमा के छ भने हाम्रो यसमा नर्मली हामीले के युज गर्छौं भने हाइड्रोजन राख्छौं। कति नम्बर अफ हाइड्रोजन भने 6 हाइड्रोजन यसरी हामीले राख्छौं। यसमा ख्याल गर्नुस् है, 6 हाइड्रोजन यसरी राख्छौं। अब यसमा हामीले फेरि यदि गर्यो भने CH3 NO2 प्लस
LiAlH4 6 हाइड्रोजन राख्यो भने यसमा के फर्मेसन हुन्छ भने CH3 NH2 plus H2O। ठीक छ। अब कुनै कुनै सरहरूले कुनै कतै पढ्दाखेरि तपाईहरुले यसरी पनि पढ्नु भएको छ होला यसलाई त्यतातिर झुकिने काम चाहिँ नगर्नु होला है। NO2 plus 6 हाइड्रोजन यहाँ राख्छौं हामीले LiAlH4 यो त जता राखे पनि के पनि फरक पर्दैन। त्यसैले यसलाई चाहिँ के गर्नुस् भने तपाईहरुको विचार जता कम्फर्टेबल हुन्छ त्यतै राख्नुस्, तर मिस्टेक चाहिँ हुँदैन है। CH3 CH2 NH2 नै फर्मेसन हुन्छ प्लस H2O को हाम्रो फर्मेसन हुन्छ यसमा। ठीक छ। अब त्यसपछि हामी यसपछि जान्छौं। पहिला यतिलाई बुझ्न कोसिस गर्नुस् त, एकचोटी के लेखेको छ त्यो कुरालाई बुझ्न कोसिस गर्नुस्। त्यसपछि हामी जान्छौं त्यसपछि अर्कोमा रिडक्सन विथ नम्बर 3 मा हेर्नुस् त, रिडक्सन विथ एसएन सँग हामीले HCl राखेर हामीले यसलाई के गर्यौं भने रिड्युस गरौँ त। एकचोटी के बन्दो रहेछ त्यसमा एकचोटी ख्याल गर्नुस् त। यसमा एसएन र HCl मा राख्यो भने नाइट्रो ग्रुपलाई RNO2 प्लस यसलाई हामीले सिधै प्लस 6H राखेर गरौँ न, केही फरक पर्दैन। एसएन सँग HCl राख्यो हामीले के बन्छ RNH2 प्लस के बन्छ त्यसपछि H2O आउँछ। हेर्नुस् है, CH3NO2 प्लस 6H राख्यो भने यसमा के फर्मेसन हुन्छ भने एसएन सँग HCl राख्यो भने के बन्छ CH3NH2 प्लस H2O को फर्मेसन हुन्छ यसमा। फेरि पनि हामीले यसलाई यदि CH3 CH2 NO2 राख्दियो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने एक्ज्याक्टली सेम नै हुन्छ, तर हाम्रो के हुन्छ भने कार्बन नम्बरको मात्र डिफरेन्स आउने हो है। यसमा चाहिँ CH3 CH2 NH2 प्लस H2O। त्यस्तै अब हामीले के गर्यौं भने बेन्जिनको रिङलाई राख्यौं। बेन्जिनको रिङलाई राखिसकेपछि यसमा हामीले NO2 युज गर्यौं प्लस 6H हामीले के गर्यौं भने एसएन सँग HCl राख्यौं र यो राखिसकेपछि के भन्यो यसमा हाम्रो नाइट्रोबेन्जिनलाई राख्यौं। नाइट्रोबेन्जिनलाई राखिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने NH2 को फर्मेसन हुन्छ। सँगसँगै हाम्रो के हुन्छ भने वाटर निस्किन्छ। यसैलाई हामी के भन्छौं एनिलिन भन्छौं। यसलाई हामी के भन्छौं नाइट्रोबेन्जिन भन्छौं। ठीक छ, नाइट्रोबेन्जिन भन्छौं र एनिलिन भन्छौं। यसैलाई हामीले के पनि भन्न सक्छौं भने दिस इज द ल्याबोरेटरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन पनि ल्याबोरेटरी प्रिपरेसन अफ एनिलिन पनि हामीले यसलाई भन्न सकिन्छ है। त्यसैले यसमा कन्फ्युजन चाहिँ नहुनु होला, किनकि यो एकदमै सजिलो छ, धेरै गाह्रो छैन। तपाईहरुलाई एकचोटी पहिला सार्नुस् त, तपाईहरुले सारिसक्नुस्, त्यसपछि नम्बर हामी 4 मा जान्छौं है। यसको यसमा लेखिसक्नु भयो होला तपाईहरुले। ओके, अब लेखिसक्नु भयो भने तपाईहरुले के गर्नुस् भने अब नम्बर 4 मा जानुस्। नम्बर 4 मा हामीले के गर्छौं भने यसमा यसको रिडक्सन न्यूट्रल मिडियम्समा के हुन्छ यो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ राम्रोसँग ख्याल गर्नु होला। इन्ट्रान्सको लागि पनि एकदमै इम्पोर्टेन्ट छ यो है। ल यसलाई अब सिधै हामी जाम। हेर्नुस् त, कुनै एउटा एक्जाम्पल म दिन्छु तपाईहरुलाई। CH3 CH2 NO2 हाम्रो एउटा एक्जाम्पल भयो। एक्जाम्पलमा त्यसपछि हामीले के गर्यौं भने 4 हाइड्रोजन हामीले यसमा युज गर्यौं। 4 हाइड्रोजन युज गरिसकेपछि हामीले के गर्यौं भने यो मिडियममा जिंक सँग NH4Cl हामीले युज गर्यौं। NH4Cl हामीले युज गरिसकेपछि के फर्मेसन हुन्छ हेर्नुस् त, CH3 CH2 NHOH। हेर्नुस् त, त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने 3H2O को फर्मेसन हुन्छ। एक्चुअली नि यसको नाम भन्न कोसिस मात्र गर्नुस् तपाईहरुले, कोसिस गर्नुस् त यसको नाम चाहिँ के हुन सक्ला। हेर्नुस् त, यसलाई हामीले के भन्छौं भने इथाइल हाइड्रोक्सिल अमाइन भन्छौं। हामीले यसलाई इथाइल हाइड्रोक्सिल अमाइन भन्छौं। हामीले यसलाई ख्याल गर्नुस् है, इथाइल हाइड्रोक्सिल अमाइन भन्छौं। नाइट्रो कम्पाउन्ड्सबाट नाइट्रो इथेनबाट हामीले यदि न्यूट्रल मिडियममा हामीले यसलाई रिडक्सन गर्यो भने के बन्छ भने हाम्रो इथाइल हाइड्रोक्सिल अमाइनको फर्मेसन हुन्छ। त्यस्तै अब कुनै एउटा हाम्रो अर्को ग्रुपलाई लेख्नुस् त, जस्तै हामीले नाइट्रो ग्रुपलाई नै हामीले लेख्यो भने के फर्मेसन हुन्छ। जस्तै हेर्नुस् त एकचोटी यो कुनै एउटा नाइट्रो ग्रुप हाम्रो नाइट्रोबेन्जिन नै लिगौं त, यसमा केही पनि फरक पर्दैन। नाइट्रोबेन्जिन
नाइट्रोबेन्जिनलाई लिएर हामीले के गर्यौं भने 4 हाइड्रोजनमा राख्यौं र के गर्यौं भने हामीले यही मिडियममा राख्यौं Zn plus NH4Cl। चेन्ज चाहिँ के आउँछ होला यसमा एकचोटी ख्याल गर्नुस् त तपाईहरुले। यसमा के चेन्ज आउँछ भने हेर्नुस् त यो ग्रुप हाम्रो हेर्नुस् त यो हाम्रो छ। त्यसपछि यसमा के छ भने नाइट्रोजनको टाउकोमा के आउँछ H आउँछ, त्यसपछि हाम्रो के आउँछ OH आउँछ। ठीक छ। यसैले हामीले त्यसपछि प्लस 3s2 जस्तोको त्यस्तै हुन्छ। हाम्रो यसमा इथाइलको ठाउँमा के फिनाइल हाइड्रोक्सिल अमाइन। ठीक छ। फिनाइल हाइड्रोक्सिल अमाइनको हाम्रो यसमा के हुन्छ भने फर्मेसन हुन्छ हाम्रो। ठीक छ। यो कुरालाई बुझ्नु भएको छ तपाईहरुले। ल त्यसपछि यो पछि हामी केमा जान्छ भने रिडक्सन इन अल्कालाइन मिडियम्समा हामी यसलाई रिड्युस गर्न कोसिस गर्छौं र त्यसको लागि तपाईहरु प्रिपेयर हुनुस् एकछिन। यसलाई एकचोटी राम्रोसँग हेर्नुस्। राम्रोसँग हेरिसकेपछि त्यसपछि हामी अर्कोमा जान्छौं। ओके अल्कालाइन मिडियममा रिडक्सन गर्दाखेरि के हुन्छ त्यसमा आउँछ। पहिला एकचोटी लेख्नुस् अनि त्यसपछि हामी फेरि फर्दर अगाडि बढ्छौं यसमा। ओके ल नम्बर 5 मा छ हाम्रो रिडक्सन इन अल्कालाइन मिडियममा कसरी यसको रिडक्सन हुन्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं। फर्स्ट अफ अल मैले यसलाई बुझाउनलाई कोसिस गर्छु। यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो तपाईहरुको लागि है। लगभग एक्जाममा स्योर सोधिरहन्छ यो चाहिँ है। त्यसैले तपाईहरुले राम्रोसँग प्रिपरेसन गर्न चाहिँ नबिर्सिनुस् है यसलाई। हेर्नुस् त हामीले के गर्छौं भने फर्स्ट अफ अल मैले यसको बेसिक कुरा मात्र बुझाउन कोसिस गरे। त्यसपछि बल्लमा यसको के गर्छु भने यसमा रिएक्सन्स म लेख्दिन्छु है। हेर्नुस् त 2 नाइट्रोबेन्जिन छ हाम्रो 2 नाइट्रोबेन्जिन 2 मोलिकुल्स अफ नाइट्रोबेन्जिनलाई हामीले लिएर यदि Zn सँग NaOH मा 10H मा राख्यो भने हाम्रो के भन्छ हाइड्रा एजोबेन्जिन फर्मेसन हुन्छ यसमा। यदि हामीले मिथानोल युज गर्यौं र 8S युज गर्यौं भने हाम्रो के हुन्छ भने एजोबेन्जिन मात्र फर्मेसन हुन्छ यसमा। यदि हामीले यसमा Na3ASO3 हामीले युज गर्यौं भने अक्सिबेन्जिन भन्छ यसमा। मतलब कि एजोक्सिबेन्जिनको फर्मेसन हुन्छ यसमा। यो कुरालाई हामीले के गर्नु भने यसमा यसरी हामीले एकचोटी सिम्पल वेले देखाए। तपाईहरुलाई एक्जाममा चाहिदैन यो सिम्पल वे, तर अहिलेको लागि बुझ्नको लागि तपाईहरुले के गर्नुस् भने यो स्टेप चाहिँ तपाईहरुले राख्नुस् है। त्यसपछि अब हामीले एउटा रिएक्सन्समा जाँदा सिधै रिएक्सन्सको म गराउँछु। नाइट्रोबेन्जिन हाम्रो के छ हेर्नुस् त नाइट्रोबेन्जिनको स्ट्रक्चर के हो हेर्नुस् त। नाइट्रोबेन्जिन भनेको के हो यो हाम्रो नाइट्रोबेन्जिन। ठीक छ। 2 मोलिकुल्स अफ नाइट्रोबेन्जिन हामीले युज गरिरहेछौं। त्यसपछि यसमा हामीले के गर्यौं भने नम्बर फर्स्ट केसमा 10H युज गर्यौं। ठीक छ। 10H युज गर्यौं। के राख्यौं हामीले जिंक सँग NaOH हामीले युज गर्यौं। यो भन्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त एकचोटी यो हाम्रो नाइट्रोबेन्जिन सँग हाम्रो जुन नाइट्रोजन छ त्यो नाइट्रोजन यसरी जोडिन्छ। त्यसपछि यो ग्रुप छ हामीसँग नाइट्रोजनको हैन। त्यसपछि अर्को नाइट्रोजन हाम्रो यसरी जोडिन आउँछ। त्यसपछि यसरी हाम्रो के भयो भने यो जोडियो। एकचोटी चेक गर्नुस् त यो हेर्नुस् त जिंक सँग हामीले NaOH राख्यौं र राखिसकेपछि हाम्रो के बन्यो भने यसमा N र N जोडिन आयो। त्यसपछि हाम्रो के हुन्छ भने हेर्नुस् त त्यसपछि हाइड्रोजन हुन्छ। त्यसपछि वाटर निस्किन्छ हाम्रो H2O निस्किन्छ हाम्रो हैन। H2O कति निस्किन्छ त हेर्नुस् त एकचोटी 10H राखेका छौं भने यसमा के हुन्छ भने हाम्रो 4 राख्छौं यसमा हाम्रो हेर्नुस् त 4 टु 8 1 टु 10 यसरी राख्छौं हामीले। यसलाई हामीले के भन्छौं यसको नाम हेर्नुस् त हाइड्रा एजोबेन्जिन। हाइड्रा एजोबेन्जिन। ठीक छ। एजोबेन्जिनको मतलब के नाइट्रोजन दुईटा जोडिरहेछ भने यसलाई हामीले के भन्छौं भने एजोबेन्जिन भन्छौं। ठीक छ। बुझ्नुस् है नाइट्रोजन दुईटा साइडमा जोडिरहेछ भने हामीले यसलाई एजोबेन्जिनै भन्छौं। अथवा यसलाई हामीले के पनि भन्न सक्छौं भने डाइजोनियम सल्ट भन्छौं। तर हामीले डाइजोनियम सल्ट हुनको लागि हामीलाई क्लोराइड चाहिन्छ, तर यसलाई हामीले एजो ग्रुप नै भन्छौं। यसलाई ख्याल गर्नुस् है। तपाईहरुले एक्जाममा सोध्न सक्छ यसलाई डाइजोनियम चाहिँ नराख्नुस् है। डाइजोनियमको फर्मुला चाहिँ अर्कै हुन्छ हाम्रो। हेर्नुस् त डाइजोनियमको यदि तपाईहरुले हेर्न चाहनुभयो भने डाइजोनियमको फर्मुला के हुन्छ भने N डबल बोन्ड NCl। यो चाहिँ हाम्रो के हो डाइजोनियम सल्ट हो। त्यसैले हाम्रो डिफरेन्ट हुन्छ। नाइट्रोजन सँग नाइट्रोजन डबल बोन्ड नै हुन्छ, तर यो भनेको के एजोबेन्जिन हो। ओके। त्यसपछि अर्को नम्बर 2 मा जान्छौं हामी। नम्बर 2 मा हेर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ हेर्नुस् है। नम्बर 2 मा हामीले सेम
कति के युज गर्छौं भने NO2 नै युज गर्छौं NO2 युज गर्छौं 2 मोलिकुल्स नै युज गर्छौं यसमा त्यसपछि हामीले के गर्छौं भने हाइड्रोजनलाई हामीले के गर्छौं एकछिन राख्नुस् यो ब्यालेन्सको लागि हामीले राख्छौं यसमा खासमा त्यसपछि हामीले राख्नुपर्ने के Zn प्लस NaOH सँग हामीले CH3 मिथानोल राख्नुपर्ने हो यसमा त्यसपछि हामीले के गर्यो भने हेर्नुस् त यो सँग हामीले के गर्यो नाइट्रोजन डबल बोन्ड नाइट्रोजन फर्मेसन हुन्छ हेर्नुस् त यो फर्मेसन भयो प्लस H2O त हाम्रो आइहाल्यो त्यसपछि अब यसलाई ब्यालेन्स गर्न कोसिस गर्नुस् त हाम्रो यसमा हामीले 4 राख्यौ भने कति हुन्छ भने 4 to 8 हुन्छ भनेपछि यसमा हामीले कति राख्नु पर्यो 8 राख्नु पर्यो हामीले ठीक छ यसको नाम के हो एजोबेन्जिन हो यसको नाम चाहिँ खाली गर्नुस् है हेर्नुस् त मैले सिम्पली बुझाउन तपाईहरुलाई कोसिस गरिरहेको छु योसँग म्याच गराउनुस् र यसलाई यो लेख्ने तपाईहरुले एक्जाममा है यो लेख्नु पर्दैन यो बुझ्नको लागि मात्र तपाईहरुले बुझ्नुस् राम्रोसँग बुझ्नुस् अनि त्यसपछि बल्ल हामी डिस्कसन गर्छौं यसमा हैन त्यसपछि अर्कोमा पनि हेर्नुस् त नम्बर नेक्स्ट वालामा नम्बर नेक्स्टमा हाम्रो सेम युज गर्छौं नम्बर 2 छ हाम्रो यसमा के छ दुईटा मोलिकुल्स अफ नाइट्रोबेन्जिन छ त्यसपछि हामीले हाइड्रोजन युज गर्छौं यसमा हाइड्रोजन कति युज गर्छौं भने 6 गर्छौं हाम्रो ब्यालेन्सको लागि युज गर्छौं खासमा यो है त्यसपछि हाम्रो के छ भने जिंक सँग Na3ASO3 सँग हामीले NaOH युज गर्छौं र हाम्रो फर्मेसन के हुन्छ हेर्नुस् त यसमा हाम्रो के फर्मेसन हुन्छ भने N सँग कोअर्डिनेट ऑक्सिजन आउँछ र हाम्रो के हुन्छ भने यो कम्पाउन्डको फर्मेसन हुन्छ हाम्रो हेर्नुस् त 4H2O थियो भने हाम्रो 3H2O को फर्मेसन हुन्छ यसमा चाहिँ हेर्नुस् त यसलाई हामीले के नाम दियो भने एजोक्सिबेन्जिन दियो हामीले एजोक्सिबेन्जिन ठीक छ यसलाई हामीले के भन्यो भने एजोक्सिबेन्जिन भन्यो हामीले यसलाई त्यो कुरालाई ख्याल गर्नुस् एकचोटी हेर्नुस् त यसमा हामीले के भन्यो एजोक्सिबेन्जिन भन्यो हामीले र यसलाई हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यू को लागि यति मात्र लेख्छौं हामीले ठीक छ एक्जामिनेसन भ्यू को लागि एक्जाममा यो लेख्नुस् एक्जामको लागि एक्जाममा यो लेख्नु पर्दैन है एक्जाममा यो जस्ट मैले बुझ्नको लागि यो एक्जाममा नट फर एक्जाम यो एक्जाममा लेख्नु पर्दैन है ल यो यहाँसम्म तपाईहरुले राम्रोसँग बुझिसक्नु भयो होला यदि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् ओके यदि तपाईहरुले अझै बुझ्नु भएको छैन यदि मसँग पर्सनली कन्ट्याक्टमा आएर बुझ्न चाहनुहुन्छ भने मैले फोन नम्बर तपाईहरुलाई प्रोवाइड गर्दैछु त्यो फोन नम्बरमा तपाईहरुले के गर्न सक्नुहुन्छ भने मलाई राम्रोसँग क्वेशन आन्सर गर्न सक्नुहुन्छ ओके त्यसैले त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला है ल तपाईहरुले यहाँसम्म बुझिसक्नु भयो होला यहाँसम्म बुझिसक्नु भयो भने कमेन्ट बक्स खाली छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुस् सर मैले बुझे भनेर कमेन्ट गरिदिनुस् या त बुझ्नु भएको छैन भने सर मैले बुझिन भनेर कमेन्ट गरिदिनुस् तपाईहरुले मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर प्रोवाइड गरिदिएको छु डिस्क्रिप्सनमा हेर्नुस् एकचोटी चेक गर्नुस् या त भिडियोको तल हेर्नुस् त त्यहाँ नम्बर आइसकेको छ त्यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ एनी क्वेशन मलाई फोन गर्नुस् यदि पर्सनली मसँग ट्युटर गर्न चाहनुहुन्छ हैन पर्सनली तपाईहरुले के ट्युटर चाहिएको छ फिजिक्स केमिस्ट्री बायोलोजी बायोटेक्नोलोजी एमबीबीएस बीएससी एमएससी कुनै फिल्डको तपाईहरुलाई म्यानेजमेन्ट फिल्डको एजुकेशनल फिल्डको कुनै फिल्डको तपाईहरुलाई ट्युटर चाहिएको छ भने पनि तपाईहरुले त्यो फोन नम्बरमा एकचोटी कन्ट्याक्ट गर्नुस् ओके म सकेसम्म तपाईहरुलाई सिकाउन कोसिस गर्छु र म सकेसम्म तपाईहरुलाई कम्फर्टेबल टिचर पनि प्रोवाइड गर्न कोसिस गर्छु ओके ल आजको लागि म यति नै गर्छु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् ल आजलाई म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउँछु फेरि ओके ल आजलाई यति थ्यांक यू भेरी मच एन्ड स्टे सेफ